जनमुखी र वैज्ञानिक शिक्षाको खाँचो आजको आवश्यकता रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। एमाले महाधिवेशन लम्बिँदै गर्दा थप 1.5 करोड बढीको खर्च। नेकपा एमालेको बन्द सत्र परिसरमा खाद्य माला तयार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रविधि मैत्री बनाइदै। इजरायल रोजगारीका लागि छनौट भएकाहरूलाई विभागद्वारा खोपको व्यवस्था। रसुवा भन्सारबाट 4 महिनाको अवधिमा 2 अर्ब 69 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले डोटी जिल्लामा संगठन विस्तार अभियानलाई तीव्रता। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा आज हल्का हिमपातको सम्भावना। कास्की कर्णपूर्ण गाउँपालिका 3 पाउँदुरमा बस दुर्घटनामा बस चालकको मृत्यु। चलचित्र मन्त्रको फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा। नजिकिँदै गरेको नयाँ वर्षका लागि भारतीय पर्यटकहरूद्वारा होटलमा अग्रिम बुकिङ उत्साहजनक। सिक्किममा नेपाली भाषा र साहित्यको चर्चा। हरेक वर्ष साहित्य महोत्सव मनाउने सिक्किम सरकारको घोषणा। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको नयाँ संक्रमण विश्वभरि नै हुन सक्ने WHO को चेतावनी र राखेपा सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। जनमुखी र वैज्ञानिक शिक्षाको खाँचो अहिले नेपालमा आवश्यकता रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा जनमुखी र वैज्ञानिक शिक्षाको खाँचो रहेको बताउनु भएको छ। चन्द्रगिरी नगरपालिका 2 बडा भन्ज्याङ स्थित चण्डिका देवी माध्यमिक विद्यालयमा सुरु भएको श्रीमद् भागवत सप्ताह ज्ञान मार्गको उद्घाटन गर्दै उहाँले मुलुकमा जनमुखी र वैज्ञानिक शिक्षाको आवश्यकता रहेकाले शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने बताउनुभयो। शिक्षामा आएका दरार हटाउँदै समान शिक्षाको लागि आन्दोलन जरुरी छ। शिक्षा क्षेत्रमा विभेद हुनु हुँदैन। पछिल्लो समय सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर समेत बढेर गएको छ। विद्यालय व्यवस्थापन समिति र विद्यालय मिलेर अगाडि बढे शैक्षिक क्षेत्रको रूपान्तरण सम्भावना छ। उहाँले भन्नुभयो, सामुदायिक विद्यालयलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। विश्व हिन्दू महासङ्घको केन्द्रीय अध्यक्ष एवं पूर्व मन्त्री रामचन्द्र अधिकारीले सामुदायिक विद्यालयको भौतिक सुधार सँगसँगै शिक्षाको सञ्चालनका लागि सुरुवात भएको महायज्ञलाई सफल बनाउन स्थानीय सरकारको मुख्य दायित्व हुने बताउनुभयो। 10औं राष्ट्रिय महाधिवेशन लम्बिँदा निर्धारित बजेट भन्दा करिब 1.5 करोड खर्च बढेको एमालेले जनाएको छ। चितवनमा आयोजित एमालेको महाधिवेशन नियमित तालिका भन्दा 2 दिन बढी लम्बिएको छ। नेकपा एमालेको कार्यालय सचिव शेरबहादुर तामाङले भने महाधिवेशन लम्बिँदै गर्दा 1.5 करोड खर्च बढेको बताएका हुन्। उनले भने यो अलि अप्रत्याशित भयो। वास्तवमा हामीले जति टार्गेट गरेका थियौं निर्वाचन गर्नुपर्नका कारणले पनि अलि बढी खर्च भएको हो। पार्टीको अलि राम्रै रकम खर्च गर्नु परेको छ। मेरो अनुमानमा 1 देखि 1.5 करोडसम्म बढी खर्च भएको छ। बिल 9 जेलसम्मका लागि खर्चबारे अझै यकिनका साथ भन्न नसकिने उनको भनाइ छ। एमाले केन्द्रीय कार्यालयका सचिव तामाङका अनुसार 10औं महाधिवेशनका लागि 7 करोड 50 लाख रुपियाँ बजेट छुट्याइएको थियो। ललितपुरको गोदावरीमा आयोजित विधान महाधिवेशनमा 4 करोड 71 लाख खर्च भएको जानकारी पनि उनले दिएका हुन्। नेकपा एमालेको केन्द्रीय महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक समेत रहेका सुरेन्द्र पाण्डेले पनि महाधिवेशन 1 दिन मात्रै बढी लम्बिँदा थप 1 करोडको भार पार्टीलाई थपिएको बताएका हुन्। प्रतिनिधिलाई खाजा आवासदेखि निर्वाचनको खर्च समेत जोड्दा 1 दिनमा 1 करोड रुपियाँ बढी थपिने अनुमान छ। पाण्डेले भने एमालेको 10औं महाधिवेशनको उद्घाटन मङ्सिर 10 गते चितवनको नारायणघाट स्थित नारायण नदी किनारमा भएको थियो। बन्द सत्र मङ्सिर 11 गते पर्यटकीय नगरी सौराहामा सुरु भएको थियो। सहमतिमा नेतृत्व चयनका लागि प्रयास सफल नभएपछि पूर्व निर्धारित तालिका प्रभावित बनेको हो। मङ्सिर 11 गते उम्मेदवारी दर्ता, दाबी विरोध र अन्तिम नावली प्रकाशन गर्ने र 12 गते निर्वाचन गरेर 13 गते बिहानै चितवनमा पत्रकार सम्मेलन गरेर महाधिवेशन समापन गर्ने एमालेको कार्यक्रम थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 12 गते दिनभर जसो नै सहमतिका लागि प्रयास गर्दा पनि महाधिवेशन थप 2 दिन लम्बिएको हो।
नेकपा एमालेको बन्द सत्र परिसरमा खादामाला तयार पारेर राखिएको छ। नेतृत्व चयनका लागि निर्वाचन सकिनुभन्दा केही समय अगाडिदेखि नै व्यापारीहरूले बेच्नका लागि खादामाला ल्याएका हुन्। निर्वाचित उम्मेद्वारहरूलाई लगाइदिएर बधाई दिन खादामाला टीका लगायतका सामग्री तयार पारेर राखिएको हो। केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित भएकी कोमल ओलीलाई केही कार्यकर्ताहरूले खादा लगाइदिएर बधाई दिइसकेका छन्। उत्साह, एकता र रूपान्तरण सफल बनाऊ 14औं महाधिवेशनको नाराका साथ नेपाली काङ्ग्रेस पार्टीले 14औं महाधिवेशनलाई प्रविधि मैत्री बनाउने गरी गृह कार्य गरिरहेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको संयोजकत्वमा गठित महाधिवेशन तयारी मूल समितिले प्रविधिको उच्चतम प्रयोगलाई प्राथमिकतामा राखेर तयारी अगाडि बढाएको हो। गृहमन्त्री एवं महाधिवेशन तयारी मूल समितिका सदस्य बालकृष्ण खानले नेपाली काङ्ग्रेसलाई समयानुकूल रूपान्तरण गर्ने गृह कार्य पहिले नै सुरु भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यसपटक क्रियाशील सदस्यता भर्ने र नवीकरण गर्ने पनि प्रविधिको प्रयोग गर्ने गरेका छौं। पार्टीको आधिकारिक वेबसाइटमा नै क्रियाशील सदस्यको नावली हेर्ने व्यवस्था गरिएको छ। महाधिवेशनलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित छ। केन्द्रीय सदस्य खानले प्रविधिको प्रयोग गर्ने पार्टीका रूपमा नेपाली काङ्ग्रेस अग्रसर भएको बताउनुभयो। यसअघि क्रियाशील सदस्यता भर्न पनि फारम भरेपछि तहगत रूपमा सिफारिस गर्ने र केन्द्रीय समितिले स्वीकृत गरेर नावली जिल्लामा पठाउने गरेको थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख विश्वप्रकाश शर्माको संयोजकत्वमा गठित प्रचार प्रसार समितिले 14औं महाधिवेशनको लोगो समेत सार्वजनिक गर्ने बताइएको छ। इजरायल रोजगारीका लागि छनौट भएकाहरूले काठमाडौँका विभिन्न 5 अस्पतालमा कोरोना विरुद्धको खोप लगाउन सक्ने भएका छन्। काठमाडौँको वीर अस्पताल, निजामती सेवा अस्पताल, मेन भवन, नेपाल प्रहरी अस्पताल, महाराजगञ्ज, वीरेन्द्र अस्पताल छाउनी र सशस्त्र प्रहरी बल अस्पताल बल्बुमा खोप लगाउने व्यवस्था गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यी केन्द्रमा खोप लगाउन जानुअघि विभागको इजरायल शाखामा अनिवार्य रूपमा सम्पर्क गर्नुपर्नेछ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार उठाउनका लागि PIA-द्वारा छनौट भएका र कोरोना विरुद्धको खोप लगाउनका लागि विभागले अनुरोध समेत गरेको छ। रसुवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 2 अर्ब 69 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। रसुवा गढीनाकाबाट पछिल्लो समय चिनिया सामग्रीहरूको आयात बढे सँगसँगै राजस्व सङ्कलन पनि बढेको हो। कार्यालयका अनुसार गएको साउन महिनादेखि कार्तिक मसान्तरसम्ममा 2 अर्ब 69 करोड 10,46,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 39.50% बढी हो। कार्यालयले पहिलो चौमासिकमा 2 अर्ब 32 करोड 83,02,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। गएको आर्थिक वर्षको पहिलो चौमासिकमा 1 अर्ब 4 करोड 58,67,000 रुपियाँ मात्रै राजस्व सङ्कलन भएको थियो। कार्यालयले यो आर्थिक वर्षमा 6 अर्ब 81 करोड 21,98,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। पछिल्लो समयमा आयात भएका केही वृद्धि भएका कारण पनि राजस्व सङ्कलन बढेको प्रमुख भन्सार अधिकृत राम मैनालीले बताउनुभयो। 2076 माघेता नाकाबाट आयात निकै कम भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले डोटी जिल्लामा संगठन विस्तार अभियानलाई तीव्रता दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका डोटी जिल्ला अध्यक्ष तीर्घराज बोगटीका अनुसार जिल्लाका 9वटा स्थानीय तहहरूमा पार्टीको पालिका स्तरीय कमिटी गठन, जनवर्गीय संगठनका कमिटी गठन, आम सभा तथा भेला कार्यकर्ताहरू आयोजना भइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका, केआइसी गाउँपालिका, जोरायल गाउँपालिका, शिखर नगरपालिका, बडी केदार गाउँपालिका र पूर्वी चौकी गाउँपालिकामा पालिका स्तरीय कमिटी गठन तथा भेला सम्पन्न गरेको बताइएको छ। यसैगरी जिल्लाका बोक्टान फुडसिल गाउँपालिकामा मङ्सिर 15 गते, सायल गाउँपालिकामा मङ्सिर 18 गते र अन्य गाउँपालिकामा अन्य दिन संगठन विस्तार अभियानका कार्यक्रमहरू आयोजना गरिने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी डोटी जिल्ला अध्यक्ष बोगटीको भनाइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको र देशैभर चिसो बढ्ने क्रम समेत रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। अरब सागर र आसपासमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा मौसममा परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सोही कारण हाल देशैभर आंशिक बदली रहेको छ। यसैगरी महाशाखाका अनुसार मंगलबार दिउँसो पनि देशैभर आंशिक बदली भएको छ। यस्तै राति सुदूरपश्चिम
कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात हुन सक्ने सम्भावना रहेको महासंघले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 3 पाउँदुरमा बस दुर्घटना भएको छ। दुर्घटनामा बस चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पाको चित्रुङ धारा घर भएका भूपेन्द्र खनाल रहेका छन्। अनि 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी सुन्दर तिवारीले जानकारी दिए। उनका अनुसार दुर्घटनामा घाइते भएकाहरूको पोखरा स्थित फिस्टेल अस्पताल र गण्डकी मेडिकल कलेजमा उपचारका लागि ल्याइएको छ। पोखराबाट बागलुङ जाँदै गरेको लु 1 ख 7766 नम्बरको बस बिहान अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 3 पाउँदुरमा दुर्घटनामा परेको हो। बस सडक भन्दा तल अन्दाजित 30 मिटर तल पुगेको हो। चलचित्र मन्त्रको फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरिएको छ। यो चलचित्र आगामी माघ 28 गते रिलिज हुने निर्माण पक्षले जनाएको छ। कोरोना महामारीका कारण चलचित्रको रिलिजमा ढिलाइ भएको हो। गोर्खा श्रान्चोको एक लिगलिग फिल्म प्रालीको ब्यानरमा बनेको चलचित्रका वितरक गोविन्द साई हुन्। यो चलचित्रलाई खिलबहादुर गुरुङले निर्देशन गरेका हुन्। उनका अनुसार 5100 मिटर भन्दा माथिको मनास्नु हिमालको बेस क्याम्पमा पुगेर चलचित्र छायाङ्कन गरिएको छ। सार्वजनिक गरिएको पोस्टरका मुख्य कलाकारहरूमा भने सौगात मल्ल, बुद्धि तामाङ र दिया पुनलाई स्थान दिएको छ। चलचित्रले गोर्खाको मनास्लु क्षेत्रलाई कथामा स्थान दिएको छ। चलचित्रले गोर्खाको मनास्लु क्षेत्रको कथालाई भन्ने छ। हिमाली प्रेम कथा बोल्ने यो चलचित्रमा नमिता घिसिङ, वीरबहादुर लामा र पासाङ टी शेर्पाको पनि मुख्य भूमिका छ। देवेन्द्र मानन्धर कार्यकारी निर्माता रहेको यो चलचित्रमा रविराज कार्की, सुरेश कार्की र शुभ श्रेष्ठको लगानी छ। साम्तेन भोटियाको कथामा रहेको यो चलचित्रमा सन्तोष सुनवारको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन र सुजिल कर्मचारीको सङ्गीत छ। नजिकै गरेको अङ्ग्रेजी वर्ष 2022लाई लक्षित गरी आतिथ्य सेवाका लागि उत्साहमा अग्रिम बुकिङ आउन सुरु भएको छ। अघिल्ला 2 वर्षमा 2020 र 21 त्रास र आशामा बिताएका होटल व्यवसायीहरूले यो वर्षको बुकिङ ट्रेन्डले भने उत्साह थपिएको जनाएको होटल संघ नेपाल हानका सदस्य युवराज श्रेष्ठले जानकारी दिए। नेपालमा न्यू इयरका लागि मुख्य पाहुना चिनिया र भारतीय पर्यटक बढी हुन्छन्। उनी भन्छन् यो वर्ष भारतबाट प्रशस्त मात्रामा बुकिङ आइरहेको छ। उनका युरोप र अमेरिकी मुलुकबाट आगामी पर्वतारोहण तथा पदयात्रा सिजनका लागि बढी पर्यटक आउने अपेक्षा व्यवसायीले गरेका छन्। कोरोना महामारीकै बीचमा पनि पर्वतारोहण अघिल्लो सिजन रेकर्ड ब्रेक भयो। उनले भने आगामी सिजन पक्कै राम्रो हुनेछ। अङ्ग्रेजी नयाँ वर्ष आउन ठ्याक्कै 1 महिना छ, तर पछिल्लो समय अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टले भने त्रास बढेको उनको भनाइ छ। नेपाली भाषाभाषीको बाहुल्यता रहेको छिमेकी राष्ट्र भारतको पूर्वोत्तर राज्य सिक्किममा मनन भवनमा दर्शक खचाखच भरिएका थिए। भवनमा दर्शकहरूको ताली सङ्गीत सँगसँगै कविता कन्सर्ट गर्दै थिए नेपालका चर्चित युवा कवि नवराज पराजुली। पहिलो पटक सिक्किममा पुगेका नवराजको स्वागतका लागि दर्शक तथा श्रोताको तालीको वर्षा बर्सियो। कवि पराजुलीका कवितासँगै झुम्यो सिक्किम। पराजुलीले 1 घण्टा बढी प्रस्तुति दिए। प्रस्तुतिको समयमा सिक्किमका दर्शकका मात्र नभइकन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, PS गोले सहित मन्त्री सांसदहरू पनि मन्त्रमुग्ध भए। यो दृश्य सिक्किमको राजधानी गन्तोक स्थित मनन भवनमा भएको सिक्किम साहित्य उत्सव 2021 को हो। आयोजक थियो सिक्किमको हाम्रो वार्ता टेलिभिजन। उक्त कार्यक्रम टेलिभिजनले आफ्नो दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको थियो। सिक्किममा पहिलो पटक आएको हो। स्वच्छ, सफा र सुन्दर सिक्किम प्रवेश गर्दा सडकमा आफ्ना ठुला ठुला पोस्टर देख्दा यहाँको जनताप्रति आभार भएको छु। कविता वाचन गर्नु अघि कवि पराजुलीले भने, मलाई यहाँका जनताहरूले हिरो नै बनाए। यो क्षण जीवनभर कहिल्यै भुल्ने छैन। त्यति भन्दै उनले सुरु गरे संगीतमय कविता वाचन। जेल जीवन बसेका बेलामा मुख्यमन्त्री गोलेले लेखेका एउटा कविता वाचन गर्दै उनले सुरु गरे कार्यक्रम। मुख्यमन्त्री गोले लगायतका अतिथिहरूले कवि पराजुलीले लेखेको पुस्तकको सिक्किम लोकार्पण पनि गरे। त्यसपछि उनले ऊ भन्ने शीर्षकको जो मान्छे तिमी बाहेक अन्त सुरक्षित छैन, मोक्ष भन्ने शीर्षकको म बटुवा होइन बाटो हुँ, ह्याप्पी बर्थडे शीर्षकको ह्याप्पी बर्थडे मेरो छोरा, म एक्लै एक्लो
छैन, म जस्तै एक्लो अर्को छ भन्ने लगायतका सङ्गीतमय कविता वाचन गरी दर्शकलाई भावुक नै बनाए। कार्यक्रममा बोल्दै सिक्किमका मुख्यमन्त्री गोलेले आफ्नो भाषालाई आफैले बलियो बनाउनु पर्ने र त्यसतर्फ लाग्न सबैलाई आग्रह गरे। भारतको संविधानको 8औं अनुसूचीभित्र नेपाली भाषाले मान्यता पाएको बताउँदै मुख्यमन्त्री गोलेले भारतको देशको संसदमा पनि सिक्किम र दार्जिलिङ लोकसभा सांसदले नेपाली भाषा बोल्न पाइने बताएको व्यक्त गरे। विश्व स्वास्थ्य संगठन WHO ले विश्वभरि नै कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण हुन सक्ने चेतावनी दिएको छ। WHO ले यो भेरिएन्टले विश्वका केही क्षेत्रमा गम्भीर परिणाम निम्ताउन सक्ने समेत चेतावनी दिएको छ। संगठन प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयेसस गरीब देशमा खोप पठाउनका लागि पुनः आह्वान गर्नुभएको छ। यो महिनाको सुरुमा ओमिक्रोन दक्षिण अफ्रिकामा पत्ता लागेको थियो। प्रारम्भिक प्रमाणका आधारमा यसको संक्रमण जोखिम धेरै रहेको पाइएको छ। भेरिएन्टको बारेमा छिट्टै खबर गरेको भनेर दक्षिण अफ्रिकाको प्रशंसा पनि गरिएको बीबीसीले जनाएको छ। डाक्टर टेड्रोसले विश्वभरका वैज्ञानिकहरूले नयाँ भेरिएन्ट उच्च संक्रमक छ या छैन भनेर, पुनः संक्रमण हुने खतरा कति छ भनेर र खोपले के कति काम गर्छ भनेर पत्ता लगाउन अनुसन्धान भइरहेको बताउनु भएको छ। नयाँ भेरिएन्टका कारण अहिलेसम्म ज्यान गएको छैन। नयाँ भेरिएन्ट दक्षिण अफ्रिका सहित बेलायत, क्यानाडा, पोर्चुगल, बेल्जियम र नेदरल्यान्ड लगायतका देशमा भने देखिसकेको छ। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्ति गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई सदस्य सचिव बनाउने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गतराजले सदस्य सचिवका लागि घिसिङ सहित अच्युतम लामिछाने र ममता श्रेष्ठको नाम मन्त्री परिषदमा पेश गर्नुभएको थियो। सरकारले गएको कार्तिक 1 गते तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। अवस्था दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।